किनभने अघि पिर परेको छ राम्रो घरि के मिल्दैन घरि के हेलो गुड मर्निङ एभ्रिवान सबैजना सुतिरहनु भएको होला अहिले चाहिँ ठ्याक्क 4:30 भएको छ म चाहिँ घर जान लागेको अनि म घर जानुको कारण भनेको चाहिँ मेरो हजुरआमा चाहिँ बित्नुभयो है अनि त्यही भएर म एकदम अर्जेन्ट जानु पऱ्यो अनि खासमा बितेको त जस बित्नु भन्नाले जस केही दिनदेखि उहाँ बिरामी हुनुहुन्थ्यो एकदमै बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ अनि त्यही भएको भएर म चाहिँ घर जाँदैछु त्यही हो गाइस सबैजनाले हाम्रो भिडियोहरू मन पराइदिनु भएको छ भिडियोहरू हेरिदिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच भन्छु म चाहिँ एकदमै सबैले मन पराइदिनु भएको छ अनि हाम्रो 1K सब्सक्राइबर पनि पुग्न लागेको छ त्यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु सबैजनालाई अनि त्यही हो म घर जाँदैछु सबैजना राम्रोसँग बस्नुहोला फाइनली गाइज अहिले चाहिँ टाइम भयो 5:50 म यो चेहेरेको नजिक नजिकै छु यहाँ खोला पुरा बगिरहेको छ यता यस्तो टाइपको छ अनि यो चाहिँ मेरो बाइक हजुरआमा बित्नुभयो होइन रोडै भरि हुन्छ नि उहाँको पुरै सम्झना अनि यादहरू आउँदो रहेछ अनि त्यही भएर एकदमै हुन्छ नि अब त्यो सम्झिँदाखेरि चाहिँ अब आँखाबाट आँसु बाहेक अरू अब केही पनि छैन होइन अब मान्छे यो संसारमा मैले मामलाई भेट्छु भनेर अब पाउँदिनँ मैले एकदमै नराम्रो फिल हुँदो रहेछ होइन जाँदैछु घरमा है घरमा कस्तो कन्डिसन छ सबैजना हिजो मम्मी एकदमै रुनु भएको थियो होइन मम्मी एकदमै रोएर छोरा के अरे बजु त बित्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो मलाई एकदमै नराम्रो लागेको थियो म चाहिँ अहिले यस्तो खालको ठाउँमा आइपुगेको छु होइन यो ठाउँ चाहिँ खासमा मुडे हो अनि म यस्तो हतार गरेर किन आएको होला जस्तो लाग्छ होला तपाईँहरूलाई होइन तर कस्तो भने म थोरै महँगो बारेमा भन्छु लास्ट हुन्छ नि भूकम्पभन्दा अगाडिदेखि मम चाहिँ हामीसँग बस्नुभएको उहाँको चाहिँ खासमा 3 छोरी हो अनि मेरो मम्मी जेठी अनि अर्को माइली र कान्छी हुनुहुन्छ अनि उहाँको छोराहरू हुनुहुन्न अनि अनि त्यसपछि अनि कान्छीको चाहिँ कोरीमा होटल छ अनि माइली चाहिँ हामीसँगै बस्नुहुन्छ माइली छोरी उहाँ चाहिँ बिहे गर्नुभएको छैन अनि बाजे पहिला नै बित्नुभएको हतारले आउनुको कारण चाहिँ के हो भने खासमा उहाँ हिजो नै बित्नुभएको होइन अनि उहाँको हुन्छ नि मृत शरीर भनौँ न मृत शरीरलाई जलाउनको लागि चाहिँ कुरीमा लाने भन्ने कुरा भएको रहेछ हिजो एक रात राखेर अनि अहिले बिहान मर्निङ अब हुन्छ नि 9 लाने भन्ने कुरा भएको भएर अनि म एकदम हतारले आउनु पऱ्यो एकदम हुन्छ नि घरमा आउनु पऱ्यो अनि कामहरू छ भने चाहिँ मर्निङ टाइम एकदमै बेस्ट हो है किनभने यो बाटोमा मर्निङ टाइममा गाडी पनि खासै हिँड्दैन एकदम हुन्छ नि एकदमै 100% जति पनि गाडी हिँड्दैन कि यो बाटोमा एकदमै खुल्ला हुन्छ आनन्द हुन्छ मर्निङ टाइममा अनि त्यही हो अब हुन्छ नि मम बित्नुभयो एकदमै नरमाइलो लागिरहेको छ होइन अनि हुन्छ नि आफ्नो हुन्छ नि अरू अरू मान्छेहरू बित्दाखेरि उहाँको आफन्तहरू हुन्छ नि रुँदाखेरि पनि एकदमै नरमाइलो त लाग्छ तर हुन्छ नि पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ आफ्नो मान्छे बित्दाखेरि झन् त्यो एउटा हुन्छ नि इमोसनल एट्याचमेन्ट भन्ने कुरा अनि त्यो उहाँको सम्झना उहाँले हामीलाई गर्नुभएको माया त्यो कुराहरूले एकदमै हुन्छ नि याद आउने रहेछ अनि नराम्रो लाग्ने रहेछ कि एकदमै त्यही भएको भएर म जाँदैछु घरमा अनि भर्खर मम्मीले कल गर्नुभएको थियो ल ल छिटो आऊ अब यहाँ तयारी हुँदैछ भन्ने कुराहरू गर्नुभएको थियो अनि त्यही हो है अब हुन्छ नि जन्मेपछि मर्नुपर्छ अनि मलाई चाहिँ के लाग्छ भने बाँचुन्जेल अब राम्रो गरौँ होइन आफ्नो तर्फबाट राम्रो गरौँ अनि सक्षम अरूलाई हेल्प गरौँ हुन्छ नि यो संसारमा एकदम पाप चिताउने होइन अर्को ए फलानाको यस्तो भएछ उस्तो भएछ भनेर सोच्ने अरूको कुबलो चिताउने कस्तो प्रगति गरेको भनेर डाहा गर्ने
त्यो सबै छोडिदिउँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मान्छे एकदिन मर्न नै पर्छ होइन, त्यही भएर एकदमै त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो राम्रो गरौँ, आफ्नो तर्फबाट राम्रो गरौँ होइन, अरूलाई सक्छ भने हेल्प गरौँ, सक्दैन भने कुरा पनि नकाटौँ है, त्यही भन्छु म चाहिँ। ल म अब एकचोटि घरमा पुगेर भेट्छु है त। म चाहिँ यहाँ घरमा आइसकेँ होइन, घरमा चाहिँ अब यो लासलाई यो यस्तो यो डोम भन्ने हुन्छ, डोममा हाल्ने कामहरू भइरहेको रहेछ। यहाँ चाहिँ लासलाई गाडीमा राखेर अब कुरी लाने तयारी भइरहेको छ, त्यही भएर त्यस्तो धेरै बोल्न सक्ने कन्डिसन नै छैन अहिले। अनि अहिले हामी चाहिँ बोलेरोमा जाँदैछौँ, बाटो चाहिँ एकदमै कच्ची छ, कुरी पुग्नुपर्ने हो खासमा हामी, बाटो एकदमै वाइल्ड कच्ची बाटो हो यो चाहिँ कुरी जाने बाटो। अहिले यो बर्खायाममा झन् बढी बिग्रेको छ, अनि बोलेरो मात्रै चढ्न सक्छ यस्तो बाटोमा। बोलेरो फसेर एकदम टेन्सन भएको छ सबैजनालाई, के गर्ने भएको छ, ढुङ्गा हाल्नुपर्छ कि हो। यहाँ पनि हाम्रो गाडी फसेर ठेल्दै हुनुहुन्छ, हाम्रो शङ्कर दाई हुनुहुन्छ, त्यसपछि अनि विशाल भाइ, रवि, नवीन सबैजना। अहिले चाहिँ हामी चरकोटबाट निकै माथि आइसक्यौँ होइन, अनि बाटो चाहिँ यस्तै हो, पुरा ठेल्दै धकेल्दै होइन, ढुङ्गाहरू हाल्दै आइरहेको छौँ। अहिले पनि यहाँ गाडी फेरि फस्यो, अनि त्यही भएर हामी चाहिँ हिँडेरै गइरहेछौँ। अब फेरि के हुन्छ, यस्तो यस्तोमा नि फस्ने रहेछ क्या खासमा, गाडी नचढ्ने रहेछ, टायर घुम्ने रहेछ। अब चाहिँ पुरै ढलान बाटो आउनु लागेको छ, यता चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ। साह्रै नस गयो त, यात्रा चाहिँ यो खालको छ। हेलो गाइस, गाह्रो छ मलाई, म समाइदिन्छु। हामीलाई गाह्रो छ, हामी कुरी जाँदै हो, यसरी जाँदैछौँ हामी है, गाह्रो छ साह्रै। अघिको कम्पेयरमा जे होस् अहिलेको बाटो चाहिँ एकदमै राम्रो छ। अहिले यो ठ्याक्कै कहाँनिर आइपुग्यो, गैरी आइपुगेको छ क्या, गैरी कुरी बजारमा पुग्नलाई हामीले खासमा यो गेट फर्स्टमा यो गेट पार गरेर जानुपर्छ, ठ्याक्क भए बजार आउँछ। अनि यो ठाउँको नाम चाहिँ बुकिन डाँडा भनेर भन्छ है। हामी अहिले यहाँ आइपुग्यौँ, फाइनली हामी जाँदैछौँ कुरी बजारतिर। कुरी बजार जाने बाटो ठ्याक्कै यो ओह्रालो हो यो चाहिँ होइन, अब यहाँ एकैछिनमा कुरी बजार पुग्छ।
सबै कामहरू सबै कुराहरू हाम्रो तामाङको रीतिथिति अनुसार नै भइरहेको छ। अहिलेसम्म मौसमले पनि एकदमै साथ दिएको छ, पानी परेको छैन, लक्कीली हामी एकदम लक्की छौँ। यसमा चाहिँ पानी परेको भए बिजोग हुन्थ्यो। पर जाउँ जाउँ, गाडी फसिहाल्यो, यस्तै छ हो, गाह्रो गाह्रो तनाव। अब झरेर जानु पर्यो। अहिले हामी ठिक यहाँ गुम्बामा आइपुग्यो, त्यही भएर यहाँ गुम्बा घुमाएर अनि लाने भन्ने कुरा भएको छ। हाम्रो सम्झीले लास्टै दुःख गरेर गाडी ल्याइदिनु भयो, गाह्रो छ। अब तिन जोडी बाबा, तिन जोडी बाबा, तिन चाहिँ सक्दैन घुमाउँदा अनि तिन बेला घुम्बाचोटि घुम्बा अब चाहिँ हामी ठ्याक्कै घ्याङ्ग्रेटा जाने, यहाँबाट चाहिँ सबैजना गाडीमै जाने भन्ने कुराहरू भएको छ। ठ्याक्कै जलाउने ठाउँ चाहिँ माथि घ्याङ्ग्रेटामा हो, त्यही भएको भएर हामी सबैजना अहिले चाहिँ घ्याङ्ग्रेटामा आइपुगेका छौँ। अनि अब त्यही हो, सबैजना यहाँ चाहिँ अब सबैजना गाडीबाट झरेर
मास्तिर आउँदै हुनुहुन्छ। फाइनली मेरो हजुरआमा जो अहिले बितिसक्नु भएको छ, उहाँले चाहेको उहाँले सोचेको कुराहरू चाहिँ लगभग लगभग पुरा भयो सायद, किनभने चरिकोटमा हुँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने यो मेरो माटो होइन, त्यही भएर म यहाँ मलाई हुँदैन, मलाई चाहिँ माथि कुरीमा लानु, अनि उहाँ एकदम कुरीमा आउन चाहनुहुन्थ्यो तर त्यहाँ अब कुरीमा एकदम जाडो पनि थियो नि त, अनि उहाँलाई त्यहाँ बस्न एकदमै गाह्रो हुन्थ्यो यहाँ कुरीमा चाहिँ, अनि त्यही भएको भएर लास्टमा उहाँले चाहेको कुरा भयो, सायद उहाँ खुसी हुनुहुन्छ होला। उहाँ चाहिँ मेरो आफ्नै आँसु हुनुहुन्छ भन्नाले मेरो बजुको कान्छी छोरी हो, उहाँलाई एकदम माया गर्नुहुन्थ्यो सायद बज्यूले, कान्छी छोरी अनि कान्छा छोरा सबैको प्यारो हुन्छ भन्छ। उहाँहरू हुँदा चाहिँ अब हामीलाई पनि एकदम नराम्रो लाग्छ होइन, तर अब नराम्रो लागेर बज्यू बिति नै सक्नु भइसकेको छ, अब हामीलाई नराम्रो लाग्नु मात्रै हो। हावाले कहाँबाट बढिहाल्छ त्यो तार भत्कियो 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 ए तेरि झकारा गुरु हालिदेऊ न अब सकियो लिने तल बनाइसके सक्यो हुन्छ यो ठिक यो भित्र सल्किन्छ के केटा के सल्यो भन्नु पर्दैन कि त्यो त भित्र तेरि यो नाले नि हुन्छ के निभिहाल्छ सबै धुप त हाल्नु पर्छ एकछिनपछि हाले नि हुन्छ कि यस्तो खालको यो जलाउने तरिका चाहिँ मैले फर्स्ट टाइम देखेको होइन, एकदमै छिटो जल्छ अनि राम्रो हुन्छ रे। यहाँ चाहिँ एकदम खतरा हावा चलिरहेको छ यो डाँडामा भएको भएर, अनि फेरि चिसो पनि छ, अनि यहाँ चाहिँ लामाहरू बस्ने ठाउँ भइहाल्यो, अनि यता चाहिँ यस्तो यहाँनिर डोम छ, अनि यता एकदम तयारी भइरहेको छ, बनाइरहेछ मजाले। ती बस है उसले ठाउँ उसको ठाउँ यहाँ वरिपरि हो नि उड्यो
मान्छेको जीवन बाँचुन्जेल मात्रै हो कि है, बितेपछि त सबै सकिहाल्यो कि, सिद्धियो केही पनि छैन। बाँचुन्जेल चाहिँ तेरो मेरो होइन, केही छैन आखिर जिन्दगी। अहिले लास्ट पानी पऱ्यो, आमामाम जाडो पनि भयो। आउनु सम्झे त आउने त छातामा आउनु। धन नै यो त्रिपल ल्याएर मात्रै बजेको सबैजना, नत्र त भिज्थ्यो लास्ट। के हाल्यो ढुङ्गा पड्के त्यहाँ ढुङ्गा पड्किन्छ है। Oh,
लास्टमा अहिले हामी चाहिँ अब फर्केको सबै कामहरू सक्यो, अब तल गुम्बामा कामहरू बाँकी छ अनि सबै कामहरू गुम्बामै गर्ने भएको भएर हामी उता पासाङ दाई हुनुहुन्छ त्यहाँ उहाँ र अनि म जाँदैछु, अरू सबैजना गइसक्नु भएको छ, कतिपय माथि नै हुनुहुन्छ। एकदमै जाडो छ यहाँ, सोचेको थिएन यस्तो जाडो हुन्छ भनेर, झन् ज्याकेट चाहिँ लिएर आएको थिएँ त्यही हो। अनि थ्याङ्क यू सो मच हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा, हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा, अनि हामीलाई माया गर्दै गर्नु होला। भिडियो हेर्न नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।